आदरणीय दर्शक तथा श्रोता नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई स्वागत छ। म कपिल देव खनाल। तपाईँ हामीलाई टिभी त्रिशुलीमा हेरिरहनु भएको छ भने रेडियो त्रिशुलीमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा हामी जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउँदै र चर्चा गर्दै आएका छौँ। हुनै पर्ने के भएन र हुन नहुने के भइरहेछन् हाम्रो समुदायमा, अनि गर्व गर्न लायकका विषयवस्तु वा घटनाक्रम के छन् हामी माझ, यी सबै पक्षलाई हामी सूक्ष्म रूपमा प्रस्तुत गर्नेछौँ। समसामयिक विषयवस्तुमाथि विकसित घटनाक्रममा हामी केन्द्रित हुनेछौँ। सबै नकारात्मक कोण पनि जरुरी छैन। समृद्धि र परिवर्तनका लागि कतिपय राम्रा पक्षलाई पनि केलाउनु, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु आवश्यक छ। तपाईँको जानकारीमा रहेका विषय र घटनाक्रमहरूलाई र अरूको जानकारीका विषयवस्तु र घटनाक्रमलाई तपाईँसम्म मिहिन ढङ्गले ल्याउनका लागि यो कार्यक्रम केन्द्रित रहनेछ। नुवाकोट अपडेटको आजको श्रृङ्खलामा चर्चा गरौँ नुवाकोटका सामुदायिक विद्यालयहरूमा निर्माण हुन थालेको छात्रमैत्री शौचालय र त्यसको प्रभाव। 2072 सालमा गएको महाभूकम्पले दिएको पीडा सबैका लागि बराबर रह्यो। त्यसले सबै वर्गलाई नै असर पारेको थियो, तर सबैभन्दा बढी प्रभाव किशोरीहरूमा देखिएको एक अध्ययनमै उल्लेख भएको छ। त्यो असर हालसम्म पनि यथावत रूपमा रहेको पाइएको छ। भूकम्पले घरबार विहीन भएकाहरू लामो समय खुल्ला चौरमा, त्यसपछि त्रिपालमा बिताएका छन्। अहिले पनि कतिपय त अस्थायी टहरोमा आफ्नो जीवन बिताइरहेका छन्। उनीहरूको दिनचर्या जसका कारण कष्टकर बनिरहेको छ। भूकम्पको प्रभावले खुल्ला त्रिपाल र अस्थायी टहरामा बस्दा सबैभन्दा बढी असुरक्षित किशोरीहरूले महसुस गरेको तथ्याङ्क छ। अस्थायी टहरोमा बस्दा एकै ठाउँमा बस्नुपर्दा त्यसमा पनि रजस्वला भएको अवस्थामा आएका समस्याहरू अझ विकराल छन्। किशोरी अवस्थामा आउने समस्याका बारेमा न त घर परिवारले नै बुझेका छन्, न त विद्यालयले नै बुझेको छ। घरमै पनि असहज परिस्थिति भोगिरहेका बालिका तथा किशोरीहरू पुरा 6 घन्टा विद्यालयमा बिताउँदै आएका छन्। तर परिस्थिति उस्तै छ। भूकम्पपछि भत्किएका विद्यालयमा न त छात्रमैत्री शौचालय छ, न त पानीको व्यवस्था नै हुन सकेको छ। भूकम्पपछि अस्थायी टहरोमा पढ्दै आएका छात्रामध्ये सबैभन्दा बढी समस्यामा छात्राहरू नै पर्ने गरेका छन्। यो नुवाकोटको अधिकांश सामुदायिक विद्यालयहरूको पीडा हो। तर केही यस्ता विद्यालयहरू छन् जसले एक कदम अगाडि बढेर सबै सामुदायिक विद्यालयहरूलाई सन्देश दिइरहेको छ। विद्यालयमा नै बालिका किशोरीहरूको रजस्वलाको विषयमा छलफल हुँदैन। लुकाउनु पर्ने अवस्था आउँछ भने परिवर्तनको सुरुवात गर्ने स्थान अर्को बन्न सक्दैन। तर नुवाकोटका 3 सामुदायिक विद्यालयहरू यस्तो भेटिएको छ जहाँ महिनावारी भएका छात्राहरूलाई विद्यालयले झन् स्वागत गरिरहेको छ। आउनुहोस्, आजको श्रृङ्खलामा दुपचेश्वर गाउँपालिकाको गोल्फु भन्ज्याङ मावि र कौकेश्वर मावि तथा तारकेश्वर गाउँपालिकाको चण्डी माविमा प्रयोगमा आएको छात्रमैत्री शौचालयको चर्चा गरौँ। नुवाकोटको दुपचेश्वर गाउँपालिकाको गोल्फु भन्ज्याङमा रहेको गोल्फु भन्ज्याङ माविमा सामुदायिक विद्यालयमा छात्रमैत्री शौचालय निर्माण भएपछि छात्राहरूलाई सहज भएको छ। छात्रमैत्री शौचालयको अभावमा छात्रालाई समस्या हुँदै आएकोमा शौचालय निर्माणपछि उनीहरू महिनावारी भएको अवस्थामा पनि नियमित रूपमा विद्यालय आउन थालेका छन्। कक्षा 10 तेम्बो छिरिङ शेर्पा। लाग्छ कहिले कहिले, अनि लाग्दाखेरि चाहिँ मिसहरूलाई भन्छु, अब साथीहरूलाई भन्दै मिसहरूसँग लिन्छु। प्याडहरू चाहिँ पहिला चाहिँ थियो, अहिले चाहिँ साथीहरूसँग स्कुलमै प्याड भएपछि स्कुलबाट प्याड लिन्छौँ, र अहिले चाहिँ त्यो छैन। विद्यालयमा छात्रमैत्री शौचालय बनाई सेनेटरी प्याड पनि उपलब्ध गराउन थालेपछि छात्राहरू नियमित रूपमा विद्यालय आउन थालेका छन्। 1 अघिसम्म पनि प्राय किशोरीहरू महिनावारीको समयमा विद्यालयमा नियमित उपस्थित हुँदैन थिए। धेरैजना छात्रा महिनावारी भएको समयमा घरमै बस्ने गरेका थिए।
लाजका कारण महिनामा एक सातासम्म विद्यालय नजाने उनीहरूलाई विद्यालयमै सेनेटरी प्याड दिन थालेपछि नियमित विद्यालय आउन थालेका हुन्। विद्यालयमा सेनेटरी प्याडको व्यवस्था गरेपछि विद्यालयमा नियमित रूपमा आउन पाएको विद्यार्थीहरूको भनाइ रहेको छ। कक्षा आठका पासाङ याङजी शेर्पा: अलि सजिलै हुन्छ, पहिला त प्याड चेन्ज गर्न नपाएर स्कुल छोड्थ्यो नि त साथीहरूले, यो प्याड चेन्ज गर्ने रुम बनाएदेखि अलिक सजिलो। यही व्यवस्थापनका कारण स्वास्थ्यका विषयमा पनि यहाँका बालिका तथा किशोरीहरू यौन स्वास्थ्यका विषयमा खुल्न थालेका छन्। महिनावारी भएपछि कक्षा कोठामा बस्ने र अध्यापनमा असजिलो हुने तथा साथीहरूले थाहा पाएर जिस्काउँछन् कि भन्ने विद्यार्थीहरूमा थियो। तर विद्यालयमै यो सुविधा उपलब्ध गराएपछि यहाँका किशोरीहरूलाई पढाइमा सहजता मिलेको छ, आत्मविश्वास बढेको छ। कक्षा नौका लामी डोल्मो तमाङ: हामीलाई चाहिँ अब प्याड चेन्ज गरिसकेपछि अरू ठाउँमा फाल्नु फाल्नुपर्ने अवस्था छैन, यही टोइलेटभित्रै त्यो प्याड युज गरिसकेको प्याड फाल्ने फेसिलिटिज राखिदिएको छ। फेसिलिटी भएको तिन अब एक वर्ष हुने आफ्नै स्कुलमा पनि हामी आफैले महिनाको 10-10 रुपियाँ टिपेर हरेक सबैजना मिलेर 10-10 रुपियाँ कलेक्ट गरेर राख्ने व्यवस्था गरेको छ यहाँ स्कुलमा, अफिसमा छ। अनि यदि स्कुलमा भइहाल्यो भने मिसहरूबाट मागेर युज गर्ने गर्छौँ, अनि यदि आफूले चाह्यो भने घरबाट पनि ल्याउँछौँ। नियमित स्कुल नआउँदा पढाइमा समेत कमजोर रहेका बालिकाहरूले अहिले पढाइमा पनि अब्बल हुँदै गएका छन्। महिनावारी हुँदा केही दिन विद्यालय जान छुटेपछि पढाइ नै छुट्ने समस्याको समेत अन्त्य भएको छ। यो गोल्फु भन्ज्याङ माविमा तामाङ र शेर्पा समुदायको विद्यार्थीहरूको बाहुल्यता छ। शिक्षक दिनानाथ नेउपाने: भूकम्पभन्दा अगाडि हामीसँग दुई तिनवटा टोयलेटहरू थिए र हामी त्यसलाई नै सहज रूपमा प्रयोग गरिरहेका थियौँ। भूकम्प पश्चात भएका हाम्रा दुईटै भवनहरू, टोयलेटका दुईटै भवनहरू विच्छेद भइसकेपछि हामीलाई ठुलो समस्या खड्कियो र हाम्रा जुन छात्राहरू चाहिँ वन वनमा गएर एउटा अलिकति चाहिँ नि त्यस्तै खोचहरूमा गएर यो भनौँ न एउटा टोयलेट गर्ने हुँदा उनीहरूलाई निकै असहज भएको एउटा महसुस भयो। एकातिर असुरक्षाको पनि महसुस भयो भने अर्कोतिर समयको पनि बर्बादी भयो र उनीहरूमा पनि एक खालको के त भन्दा अलिक नैराश्यता देखा पऱ्यो। र हामीले यसको निम्ति के गर्न सकिन्छ भनेर खोजी गर्ने क्रममा हामी आफ्नै स्रोतहरू र विभिन्न निकायहरूसँग हामीले परामर्श गर्ने क्रम जारी रहँदैमा र यो अहिले यो संस्था यो केसिडिसी र अक्सफामका बिचमा सहकार्य भएर उहाँहरूले चाहिँ एउटा यो प्रस्ताव लिएर आउनुभयो र यसलाई हामीले स्वीकार्यौँ। छात्रहरूमा त यसले खासै ठुलो प्रभाव अब एउटा सहजता त भयो नै, तर ठुलो प्रभाव भनेको सकारात्मक प्रभाव यो महिला हाम्रो चाहिँ नि महिला शिक्षिकाहरू र चाहिँ नि हाम्रा छात्रवर्गमा पर्यो र उनीहरू कतिपय छात्राहरू 8-9-10 पढ्ने छात्राहरू एउटा महिनावारी भएको अवस्थामा उनीहरू अलिक स्कुल आए पनि बहुत असजिलोपन र सङ्कोच मान्ने र चाहिँ कतिपय केही पर्सेन्ट छात्राहरू चाहिँ विद्यालयमा उपस्थित नभएका घटनाहरू हामीले त्योभन्दा अगाडि प्राप्त गरेका थियौँ भने तत्पश्चात चाहिँ हाम्रो त्यही कारणले पढाइ छोड्ने, हाफछुट्टीमा घर जाने र चाहिँ विद्यालय उपस्थित नहुने र असहज र सङ्कोच महसुस गर्ने कुरा चाहिँ टोटल रूपमा अहिले समाधान भएको छ। भूकम्पपछि तहस नहस भएको पुरानो शौचालयका कारण यहाँका विद्यार्थीहरू वन तथा झाडीमा जाने गरेका थिए। त्यसमा छात्राहरूलाई बढी समस्या हुँदै आएको थियो। अझ महिनावारी भएको समयमा घरबाट लुकाएर ल्याएको प्याड फेर्नका लागि ठुलै शास्ति थियो। तर जब अक्सफामको सहयोगमा ककर्णी सामुदायिक विकास केन्द्रले यहाँ सुविधा सम्पन्न शौचालयहरू र त्यसमा पनि छात्र अनुकूलको शौचालय तयार गर्यो अनि अवस्था फेरिएको छ। महिनावारी भएका छात्राहरूले प्याड फेरेपछि फाल्नकै लागि छुट्टै स्थानको व्यवस्था समेत गरिएको छ, जसलाई छुट्टै कोठा निर्माण गरिएको छ र जलाउने प्रविधि पनि अपनाइएको छ। महिनावारी हुँदा प्रयोग गरिने प्याडका लागि यहाँका छात्राहरूले जनही मासिक 10 रुपियाँ
संकलन गर्दै आएका छन्। त्यसको व्यवस्थापनका लागि विद्यालयले महिला शिक्षकलाई खटाएको छ। छात्राहरूलाई सहजीकरण गरिरहनुभएका महिला शिक्षक खिलकुमारी दवाडी: पहिला विद्यार्थीहरूलाई प्याड चेन्ज गर्ने रुम थिएन, होइन, त्यसले गर्दा अप्ठ्यारो थियो, उनीहरू विद्यालय छाड्ने पनि गर्थे। अहिले अब यो चेन्जिङ रुम भइसकेपछि अब यहीँभित्रै चेन्ज गर्न पाए, फेरि त्यहीँभित्र एउटा फाल्ने ठाउँ पनि छ, होइन, त्यसले गर्दा सजिलो भएको छ। कक्षा छदेखि दससम्मका बहिनीहरूबाट महिनाको 10 रुपियाँ उठाउने गरेका छ, होइन, अनि त्यही पैसाबाट अनि म आफैले प्याडहरू ल्याएर स्कुलमै अफिसमै राख्ने गरेका छ, अनि उनीहरूले आवश्यक परेको बेला माग्छन् अनि मैले दिने। उनीहरूको अब किशोरी समूह गठन गरिदिएछ एउटा, अनि त्यो समूहको अध्यक्षलाई पनि दिने गरेका छ चाबी, म नभएको बेला अनि उसले दिन्छ। जलाएको चाहिँ छैन हामीले, होइन, जम्मा भइरहेको छ, अलिक धेरै होस् अनि जलाउन भनेर। अब यो बिचमा इक्जाम सिद्धिएपछि केही समय ग्याप हुन्छ नि त, त्यति बेला अनि त्यो सुकोस् अनि त्यस पछाडि जलाउँला भनेर अहिले जलाएको चाहिँ छैन। नुवाकोटको निर्वाचन क्षेत्र नम्बर 1 पर्ने यो गोल्फु भन्ज्याङ माविमा जस्तै महिलाका लागि प्रयोग गर्न सजिलो, महिनावारी हुँदा प्याड फेर्न मिल्ने शौचालयको निर्माण राउत बेसीमा पनि भएको छ। कौकेश्वरी माविमा निर्माण भएको यस्तै प्रकृतिको शौचालयले किशोरीहरूमा विद्यालय आउन केही सहजता भएको निमित्त प्रधान अध्यापक वासुदेव खनालले बताउनुभयो। लगभग यो जुन अक्षम केसीडिसीको संयुक्त प्रायोजनमा जुन यो सुविधा सम्पन्न शौचालय बन्यो, त्योपछि शौचालयको चाहिँ पूर्ण रूपमा उपयोगमा ल्याइरहेका छौँ। अब जहाँसम्म प्याड युजको सवाल जुन छ नि, यो उनीहरूलाई चाहिँ जस्तो भनौँ न, अझै पनि त्यो अलि सङ्कोच लाग्ने, आएर माग्नको निमित्त अलि अप्ठ्यारो माग्ने जुन सुरुको परिपाटी थियो नि, त्यसमा चाहिँ थोरै सुधार भएको जस्तो देखिन्छ, तर पुरै सुधार हुन सकेको अवस्था चाहिँ छैन। उनीहरूले अब आएर प्याड माग्ने, हामीलाई यस्तो समस्या छ दिनुहोस् भनेर भन्ने त्यो अवस्था चाहिँ अलि जुन रूपले हुनुपर्थ्यो नि, त्यही रूपले चाहिँ अलि भएको अवस्था छ। होइन, यस्तो हामीले पनि उनीहरूसँग चाहिँ बेला बेलामा अन्तर्क्रिया गरेर, यो स्वाभाविक प्रक्रिया हो, यसलाई अठारो मान्नु पर्दैन, अब यसलाई चाहिँ हाम्रो विभिन्न संस्थाहरूले पनि यो प्याड चाहिँ हामीलाई डोनेसन दिइरहनु भएको छ, अनि यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्छ, यो आफ्नै के अरे सेफको लागि हो भएर हामीले बेला बेलामा भन्ने गर्छौँ। कतिपयले चाहिँ अलि अब सङ्कोच हटाएर प्रयोगमा ल्याइरहेको पनि अवस्था छ, माग्रिया अवस्था पनि छ, कतिपयलाई चाहिँ अझै पनि गाह्रो पर्ने अवस्था छ कि अत्यन्त राम्रो छ। अब यसलाई चाहिँ अलिकति कार्यक्रमलाई अझ सफल कसरी बनाउने भन्ने मात्रै कुरो हो। तपाईँहरूले जुन ढङ्गले चाहिँ यो केसिडिसी र अक्षमले यो शौचालय बनाइदिएको छ, प्याडदेखि लिएर त्यसको चाहिँ जुन डिस्पोज गर्ने त्यसको लागि जुन खालको व्यवस्था छ नि, यो त अत्यन्त सराहनीय छ। महिला तथा किशोरीहरूमा हुने नियमित प्रक्रिया महिनावारीको विषयमा विद्यालयमै छलफल नहुने, लजाउने र त्यसैका कारण पढाइ छुट्ने जस्ता समस्या समाधानका लागि दात्री निकायले यी विद्यालयहरूमा गरेको सहयोग र थालिएको अभियानले जिल्लाव्यापी स्थान लिनु आवश्यक देखिएको छ। यही भन्नुहुन्छ जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटका ठाकुर पौडेल। हेल्थको पोइन्ट अफ भ्यूबाट चाहिँ यो अति आवश्यक कुरो हो। खैर, हाम्रो देशमा कति विद्यालयहरूमा यो थिएन, अझै पनि छैन, सुरुवात 2-4 ठाउँबाटमा भएको छ। यो लेसन लर्नले यो बढाउन आवश्यक छ, किन भन्दा पर्सनल हाइजिनको पाटोमा महिलाहरूलाई ले सबभन्दा बढी हाइजिन गर्नुपर्ने पाटो हो त्यो। मेन्सुरेसन हुँदा पाडी युज गर्ने, वास गर्ने, है, त्यो चाहिँ असाध्यै मार्मिक कुरो हो। त्यो उमेरका केटीहरूले धेरै लजाउँछन्। यसरी सेपरेट रुम राखिदिएपछि, प्याड प्रमोसन गरेपछि, महिला टिचरले काउन्सिलिङ गरेपछि, त्यो असाध्यै राम्रो पाटो हो। यो सेवा बढाउन असाध्यै आवश्यक छ। यसरी शिक्षामा प्रत्यक्ष प्रभाव पार्न सक्ने महिला मैत्री शौचालय र महिनावारी हुँदा कपडा फेर्न मिल्ने शौचालय निर्माणको अवधारणा कहाँबाट आयो र यसको प्रभावकारिता कस्तो छ? यी दुवै विद्यालयमा शौचालय निर्माण गरेको ककनी सामुदायिक विकास केन्द्रका कार्यक्रम संयोजक सरोज मानन्दर: सुरुमा हामी पनि अब सानोमा स्कुलमा पढ्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ अब महिनामा चाहिँ महिनाहरू हुँदाखेरि चाहिँ स्कुलमा आउन नसक्ने आए पनि हुन्छ नि, अब अलिकति अब टोइलेटको असुविधाले गर्दाखेरि हामी भोगिरहेको कुरो हो। अनि पछिल्लो चरणमा चाहिँ कम्तीमा हामीले गाउँमा चाहिँ स्कुलमा सपोर्ट गर्दै गर्दाखेरि महिला मैत्री, यो चाहिँ अब लैङ्गिक अवधारणा अन्तर्गत महिला मैत्री चर्बी हुनुपर्छ भन्ने कुरा हो। अनि त्यस अन्तर्गत चाहिँ अब महिला मैत्री टोइलेट बनाउँदै गर्दा चाहिँ कस्तो हुँदो रहेछ भन्दा, हामीले सुरुमा चाहिँ अब गाउँमा हामीले एउटा चाहिँ बाल क्लब बस्नु पऱ्यो, त्यसमा चाहिँ हामीले मेन्सुरेसन हाइजिन हुन्छ कस्तो, महिलाको पिरियड चाहिँ कति इम्पोर्टेन्ट छ, त्यसमा चाहिँ स्वस्थ हुनु कति आवश्यक छ भन्ने क्लब गठन गऱ्यौँ। त्यसको लगतै हामीले चर्बी बनायौँ। चर्बीमा चाहिँ हामीले कस्तो गरेको थियौँ भन्दा,
अब महिलाहरूको लागि महिलावारी हुने बेलामा चाहिँ हामीले त्यो प्याड फेर्ने रुम बनाइदिउँ, त्यो फेरेपछि चाहिँ त्यसलाई चाहिँ हामीले फाल्ने ठाउँ बनाउँछौँ, ताकि त्यो चाहिँ अब सजिलो होस्, सेफ होस् भन्नुको लागि। अनि त्यो पछि चाहिँ हामी जलाउने सिस्टम बनाउँदा चाहिँ कस्तो छ भन्दा अब अहिले चाहिँ अब पहिला चाहिँ कस्तो हुँदैन, महिलाहरूलाई अब त्यो ब्लिडिङ हुने बेला प्याडहरू चेन्ज गर्नलाई अफेयर हुने, अहिले चाहिँ उनीहरूलाई चाहिँ सहज भएको छ। अब वास्तविक भन्नुपर्दा महिलाहरूको चाहिँ त्यसपछि चाहिँ कक्षामा चाहिँ आउने दरहरू चाहिँ वृद्धि भएको भन्ने कुरा रहेछ, र प्लस त्यसो भए चाहिँ महिलाहरू चाहिँ खुलेर कुरा गर्न सक्छन् अहिले चाहिँ त्यो पिरियडको बारेमा यताउता कुरा गर्न सक्छन् भन्ने कुरा हुन्छ। हाम्रो टोइलेट निर्माणको लागत चाहिँ हामीले 13 लाख गरेको थियौँ हामीले कौकेश्वरीमा, त्यसमा 12.5 लाखमा सक्यौँ। अनि हाम्रो यो गोल्फ भन्ज्याङको चाहिँ हाम्रो लगभग 22 लाख थियो, त्यसमा चाहिँ हाम्रो ढुवानी बढ्दाखेरि लगभग 25 लाख जति लाग्न आएको छ। यो चाहिँ त्यति बेला चाहिँ अब बर्खामा सिजनले गर्दा ढुवानी अलिकति समय लागेको नै खरिदो, र 200 वटा जति हामीले प्याड उपलब्ध गरायौँ सुरुमा, त्यो चाहिँ हाम्रो उनीहरूलाई बानी लगाउनुको लागि थियो। अनि अब पछि चाहिँ कस्तो हुँदैन, हामीले दिएर त सधैँ सम्भव हुँदैन, प्लस हाम्रो एउटा अवधारणा के छ भने कम्तीमा कम्युनिटीमा चाहिँ प्याड बनाउन सक्ने तालिम दिने चाहिँ हाम्रो योजना छ। अब यदि अब हाम्रो 31 मार्चसम्म चाहिँ कार्यक्रम छ, त्यसपछि फेरि कन्टिन्यू भयो भने हाम्रो प्याड बनाउनु कम्युनिटीमा तालिम दिने कुरो छ, त्यो सुरुमा हामी 200 वटा चाहिँ सपोर्ट गऱ्यौँ। त्यो पनि कस्तो भने कम्तीमा अलिक सजिलो हुने खालको, कम्तीमा सस्तो खालको प्याड युज गर्यो, प्लस हामीले चाहिँ के अवेर गराएको छ भने कम्तीमा कपडाहरू अलिक नरम कपडाहरू सफा कपडालाई युज गर्न सिकाइरहेको छ। शौचालय एउटै प्रयोग गर्नुपर्ने बाध्यता सँगसँगै कतिपय विद्यालयका ढोकाहरू पनि ठिक अवस्थामा नभएकोले बाहिर अर्को साथी राखेर शौचालय जानुपर्ने बाध्यता छ। छात्र छात्रा मैत्री शौचालय नहुँदा सबैभन्दा बढी बालिकाहरू प्रभावित हुँदै आएका छन्। रजसुला हुँदा भोग्नु परेको पीडा त छँदैछ, त्यसमा पनि एउटै शौचालय प्रयोग गर्दा आइपर्ने अप्ठ्यारामा पनि समस्याकै रूपमा देखिएको छ। तर केही विद्यालयले मात्रै पनि सुरुवात गरेको यो प्रयासले सिँगै परिवर्तनको सङ्केत गरिरहेको छ। नुवाकोटकै अर्को गाउँपालिका तारकेश्वरको बुधसिंहमा रहेको चण्डी माविको जागरण र परिवर्तन देखाउनेछौँ, तर ब्रेकपछि। कार्यक्रम नुवाकोट अपडेटको बीचमा हुनुहुन्छ तपाईँ। शौचालय एउटै प्रयोग गर्नुपर्ने बाध्यता त छँदैछ भने अधिकांश विद्यालयहरूमा शौचालयमा पानीको समेत अभाव हुँदा रजसुला भएका छात्राहरू विद्यालय आउनै छाड्ने समस्या पनि बढेको छ। रजसुला भएपछि साथीहरूले जिस्काउने, घृणा गर्ने र अप्ठ्यारो महसुस हुँदा कक्षा कोठामा बस्न नसक्ने भएपछि घर फर्कने समस्या पनि बढ्दै गइरहेको छ। अस्थायी टहरो वा काम चलाउने पाराको भवनमा अध्यापन हुँदै आएका विद्यालयहरूले छात्र छात्रा मैत्री शौचालय निर्माणमा ध्यान दिएको देखिँदैन। विद्यालयमा छात्र मैत्री शौचालय नहुनु, महिनावारी भएको समयमा आवश्यक पर्ने प्याड विद्यालयमा नहुनु पनि समस्याको रूपमा देखिएको छ। यस्तै समस्यालाई समाधान मात्रै गरेको छैन, चण्डी माविले नमुनाको रूपमा समेत आफूलाई पेश गरेको छ। भूकम्पको कारण भवन ध्वस्त भएपछि चण्डी मावि तारकेश्वर गाउँपालिका वडा नम्बर 4 बुधसिंहबाट केही माथि सर्न पर्यो। सानी पोखरीमा भवन निर्माण भएको विद्यालयले शौचालय नभएको पीडा 2 वर्षसम्म झेल्यो। तर अहिले सुविधा सम्पन्न शौचालय निर्माणसँगै जिल्लामै नमुना योग्य कार्यको सुरुवात भएको छ। छात्राहरू महिनावारी हुँदा विद्यालय आउन नपाउने वा विद्यालयबाट घर फर्कनुपर्ने बाध्यता अब यहाँ हटेको छ। अक्सफाम नुवाकोटको सहयोगमा सहायता सामाजिक संस्थाले सेनेटरी प्याड फेर्न मिल्ने र त्यसलाई प्रयोगपछि जलाउन सकिने व्यवस्था सहितको शौचालय तयार गरिदिएपछि यहाँको उत्साह अर्कै छ। महिनावारी भएको समयमा कक्षा कोठामा बस्दा पढाइमा भन्दा रगत बाहिर देखिन्छ कि भन्नेमा बढी पीर हुने गरेकोमा अब महिनावारी हुँदा पनि ढुक्कसँग पढ्न पाएको रन्जु यादव बताउनुहुन्छ। पहिला मतलब घरबाटै पुरै उहरू गरेर आउनु पर्थ्यो, यहाँ टोइलेटको समस्याहरू पनि थियो, प्याड चेन्ज गर्ने थिएन, अब प्याडहरू कतै फाल्नु पर्यो भने त्यो पनि थिएन। सजिलो भएको छ, अहिले ठाउँहरू छ, टोइलेटहरू बनेको छ। पहिला प्याडहरू चेन्ज गर्ने ठाउँहरू हुँदैन थियो, अनि स्कुल आउँदैन थियो, त्यस्तो अहिले त्यस्तो समस्या छ। पहिला प्याडहरूको उहरू नभएको कारणले घर नै फर्किनु पर्थ्यो, त्यो समस्या समस्याहरू थियो। महिलाहरूलाई प्याडले गर्दा अलिक सजिलो हुन्छ, विभिन्न ब्याक्टेरियाहरूबाट बस्न सक्छ,
प्याड प्रयोग गर्दा चेन्जहरू गर्दा ब्लडहरू त्यस्तो लिक हुने उहरू हुँदैन, अनि अहिले चाहिँ पहिला चाहिँ कपडाहरूको प्रयोग गर्दा ब्लडहरू लिक हुने जस्तो उहरू समस्याहरू आउँछ। चण्डी मावि बुधसिंहका छात्राहरूलाई महिनावारी हुँदा आवश्यक पर्ने सेनेटरी प्याड विद्यालयले नै उपलब्ध गराउँदै आएको छ। त्यसका लागि प्रति छात्र 5 रुपियाँ मासिक रूपमा संकलन गरिँदै आएको छ। विद्यार्थीले महिला शिक्षकलाई जानकारी गराएपछि उनीहरूले प्याड पाउनेछन् र प्रयोग गर्नका लागि पनि छुट्टै शौचालय निर्माण भएको छ। प्रयोग भएको प्याड व्यवस्थापनका लागि छुट्टै रूमको व्यवस्था छ र धेरै संकलन भएपछि जलाउने गरिएको छ। यसरी घरमा भन्दा पनि विद्यालयमा महिनावारीको समयमा सहज व्यवस्था भएपछि बालिका तथा किशोरीहरूमा विद्यालय आउनुको उत्साह नै छुट्टै भएको छ। छात्रा अस्मिता अवस्थी, पहिला प्याड चेन्ज गर्ने ठाउँ नहुँदा हामीलाई धेरै समस्या परेको थियो। कतिपय विद्यार्थीहरू स्कुलै नआउने मिन्स हुँदाखेरि बाटैबाट घर फर्केर जाने गर्थे। अहिले प्याड चेन्ज गर्ने ठाउँ हुँदा हामीलाई धेरै सहज र सजिलो भएको छ। हाम्रो पढाइ पनि छुटेको छैन, घरबाट प्याडको व्यवस्था गरेर आउनु परेको छैन, त्यसपछि मिन्स हुँदा घर फर्केर जानु परेको छैन। स्कुलमै आएर सजिलै प्याडहरू चेन्ज गरेर आफ्नो पढाइलाई निरन्तरता दिन पाएका छौँ। त्यो स्कुलमा मिन्स भयो भने चाहिँ हामीले स्कुलबाटै लिने गरेको छ, अनि घरमै भएको छ भने घरबाटै व्यवस्था गरेर आउनु। यसरी छात्राको नियमित समस्यालाई विद्यालय आफैले बुझेर गरेको व्यवस्थापनका कारण त्यस्तो अप्ठ्यारो समयमा विद्यालय छाड्नेहरूको संख्या नरहेको बताइएको छ। विद्यार्थीबाट संकलन भएको केही रकममा विद्यालयबाट थपथाप गरेर अहिले व्यवस्थापन गरिरहेको चण्डी मावि बुधसिंहका प्रधान अध्यापक हरिहर पण्डित बताउनुहुन्छ। यसमा विद्यार्थीहरू सन्तोषजनक छन्। योभन्दा अगाडि हामी कहाँ शौचालय पनि थिएन र अहिले शौचालय बनेको छ, जुन महिला मैत्री छ, र त्यसमा प्याड चेन्ज गर्ने र डिस्पोज गर्ने दुइटै ठाउँ रहेको छ। र यो नहुँदाखेरि छात्राहरू जुन चाहिँ किशोरावस्थामा प्रवेश गरिसकेपछि उनीहरूमा एक प्रकारको शारीरिक परिवर्तन अथवा मेन्सुरेसन हुन्छ, जसको कारणले गर्दा उनीहरूलाई चाहिँ विभिन्न कठिनाइहरू र अप्ठ्याराहरू हुन्थे। त्यो अप्ठ्याराहरू चाहिँ सहजै रूपमा चाहिँ अहिले समाधान भएको चाहिँ पाइएको छ। चाहिँ बनाउने संस्थाले पनि हामीलाई सुरुमा दिएको अवस्था थियो र पछि त्यसलाई चाहिँ हामीले निरन्तरता दिनलाई केही विद्यार्थीहरूसँग पनि रकम लिन्छौँ र केही संस्थाबाट पनि गरेर त्यसलाई चाहिँ निरन्तरता दिने काम गरिरहेको छ। महिनावारीका कारण महिलामा कम्तीमा 4 देखि 5 दिन छात्राको कक्षा छुट्ने गरेको छ, जसले गर्दा उनीहरू पढाइमा कमजोर बन्दै गएका छन्। तर यो पछिल्लो 6 महिनामा विद्यालयमा तयार भएको आधुनिक र छात्रमैत्री शौचालयले महिनावारीका कारण पढाइ नै छाड्नेहरूको संख्या कम भएको सुमित्रा श्रेष्ठ बताउनुहुन्छ। पहिला नमिलाउँदा यस्तो प्याडहरू नफेर्ने, नमिलाउँदाखेरि विद्यार्थीहरू कतिपय विद्यार्थीहरू बाटैबाट फर्किने, स्कुल नआइदिने कति दिन, अनि पाठ्य सामग्रीहरू अलि पढ्न नपाउने जस्ता हुँदाखेरि, अनि अहिले प्याड व्यवस्थापन प्याड फेर्न पाउँदाखेरि अलि धेरै विद्यार्थीहरू आउने, अनि स्कुलमै हुँदाखेरि पनि विद्यालयले दिएको छ। शौचालयको राम्रो व्यवस्थापन हुन नसक्दा किशोरीहरू जङ्गल जान समेत बाध्य बनेका घटनाहरू छन्। रजस्वला भएका 4 दिन कतिपय किशोरीहरू विद्यालय आउँदैनन् भने आए पनि बिचमा नै पढाइ छाडेर जाने गरेका छन्। भूकम्प गएको 3 वर्ष पुग्न लाग्दा पनि अधिकांश विद्यालयहरू न पुनर्निर्माण हुन सकेका छन् न त व्यवस्थित शौचालय नै निर्माण गरिएको पाइएको छ। तर नुवाकोटको यी 3 वटा सामुदायिक विद्यालयहरूमा सुरु भएको यो परिवर्तन र व्यावहारिक शिक्षाले समाज परिवर्तन र शिक्षाको जागरणको केही आशा जगाएको छ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले प्रस्तुत गर्यौँ नुवाकोटका सामुदायिक विद्यालयहरूमा निर्माण हुन थालेको छात्रमैत्री शौचालय र त्यसको प्रभाव। यो कार्यक्रममा हामीले जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउँदै आएका छौँ। हुनै पर्ने के भएन र हुन नहुने के भइरहेछन् हाम्रो समुदायमा, अनि गर्व गर्न लायकका विषयवस्तु वा घटनाक्रम के छन् हामीमा, आज यी सबै पक्षलाई सूक्ष्म रूपमा प्रस्तुत गर्ने प्रयास हाम्रो रहँदै आएको छ। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।